सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्न सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो। तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बीचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ।
यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो कर्णाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एक पटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वत त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुख महोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गराउन चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारिज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ, यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारे मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू उठ्नुभयो, के छ विषय? बस्नुहोस्। माननीय श्री देवेन्द्र राज कौडेल, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, प्लग इन हाइब्रिड र विद्युतीय सवारी साधनमा कर बढाउने निर्णयको सम्बन्धमा अहिले छुट भइरहेको विद्युतीय गाडी आयातमा अब एभरेजमा 113% कर लगाउने हाम्रा माननीय डाक्टर मन्त्रीको निर्णय वातावरण विनाशक र इन्धन लगायतका आयात बढाउने परावलम्बी र वातावरण संरक्षणका हिसाबले एक प्रकारको प्रतिगमनकारी निर्णय हो भनेर ठहर्छ। किनभने नेकपाको चुनावी घोषणापत्रमा आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना लागू गरिनेछ उल्लेख गरी भोट मागियो र 2 वर्ष अघि साझा यातायातले काठमाडौँमा सुरु गरेको विद्युतीय सवारी उद्घाटन गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सन् 2020 भित्र नेपालका कुल सवारी मध्ये 20% विद्युतीय हुने घोषणा गर्नुभयो। हाल बढाइएको करले सत्तारूढ पार्टीको जनताप्रति एकाउन्टेबिलिटी नभएको र मतदाताप्रति बेइमानी र भोटको लागि भाषण एकातिर काम त्यसको ठिक विपरीत भएकाले यो राजनीतिक बेइमानी भएको ठहर्छ। आर्थिक हिसाबले सरकारी निकायले पुँजीपतिहरूले राखेको रूपमा महँगा विद्युतीय गाडी प्रयोग गरेको कारण देशको पैसा बाहिरिनेबाट रोक्न विद्युतीय गाडीको कर बढाउनु परेको तर्क गरे तापनि सो दाबी झुटो देखिन्छ र दीर्घकालीन रूपमा देशलाई घाटा हुने देखिन्छ। दीर्घकालीन रूपमा सोच्ने हो भने विद्युतीय गाडीको कर बढाउँदा पेट्रोलको आयात बढ्ने र छोटो समयमा करबाट आम्दानी बढेको देखिए तापनि देशमा उत्पादित विद्युतको खपत कम हुने र पेट्रोलियम पदार्थको आयात बढ्छ। गत आर्थिक वर्ष मात्रै नेपालले कुल निर्यात 97 अर्बको मात गरेको तर ईंधन आयात 2 खरब 15 अर्ब बाहिरिएको थियो। मतलब निर्यात भन्दा 2.2 गुणा बढी। यसर्थ पेट्रोलियम पदार्थको आयात 5%ले मात्र घटाउन सके हाम्रो भारतसँगको व्यापार घाटा 10 अरबले कम गर्न सकिन्छ, जसले विदेशी मुद्रा सञ्चितमा फाइदा हुन्छ। विश्वव्यापी रूपमा गरिएका अनुसन्धानले इलेक्ट्रिक भेहिकलको रनिङ कस्ट पेट्रोलियम पदार्थबाट चल्ने गाडी भन्दा आधा हुने भएको हुनाले दीर्घकालीन रूपमा फाइदाजनक हुने देखिएको छ। त्यसर्थ विद्युतीय सवारी खरिद गर्दा एक पटक मात्र रकम बाहिरिन्छ भने
यही गतिमा पेट्रोल डिजलबाट चल्ने सवारीको प्रमोट गर्ने र विद्युतीय कर बढाएर निषेध गर्ने हो भने सवारी र पेट्रोलियम दुवैका लागि प्रत्येक वर्ष खर्बौं रकम बाहिरिने पक्का छ। प्रत्येक वर्ष विद्युत उत्पादन बढिरहेको अवस्थामा विद्युतीय सवारीलाई निषेध गर्नु भनेको देशमा उत्पादन भएको विद्युतको सही उपभोग गर्ने योजना बनाउनुबाट चुक्नु पनि हो। अन्तर्राष्ट्रिय नीति सम्झौता विपरीत संसारले मानेको युएनको एसडिजी गोल्सकोमा नेपालको तर्फबाट राष्ट्रिय योजना आयोगले सन् 2017 को बेसलाइन रिपोर्टमा हाल सवारी साधन लगायतबाट उत्सर्जन भएको कार्बनलाई आधा गर्ने कमिटमेन्ट गरेको र यो घोषणा त्यसको विपरीत रहेको छ। सन् 2022 मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा एलडीसी ग्रेजुएसन गर्ने लक्ष्य लिएको र यसको एउटा इन्डिकेटर ह्युमन एसेट इन्डेक्स रहेको जसमा वातावरण सृजित स्वास्थ्यको गुण स्तरमा वृद्धि गर्ने रहेको हुँदा त्यसमा हरास आउने सङ्केत छ। वर्ल्ड ब्याङ्कसँग सीआरपीमा हस्ताक्षर गरेर कार्बन उत्सर्जन घटाए बापत हरेक वर्ष करोडौं रकम क्लेम गर्ने सुविधा रहेकोमा सो गुमाउने सङ्केत छ। विभिन्न वातावरणीय सम्मेलनहरूमा नेपालले सन् 2020बाट CO2 इमिसनलाई सन् 2020 मा जति छ आगामी वर्षहरूमा उति नै राख्ने गरेको प्रतिबद्धता गरेको। तर वातावरणीय हिसाबले अहिले वर्ल्डोमिटर्सको अनुसार नेपाली प्रति व्यक्ति CO2 इमिसन 0.29 टन रहेको र यो प्रत्येक वर्ष 9.1% दरले बढिरहेको छ। यसका लागि पनि विद्युतीय सवारीलाई प्रमोट गर्न जरुरी देखिन्छ, तर कर वृद्धिले यो कुरो सम्भव छैन। 180 देशमध्ये नेपाल EPI-मा 177औं पोजिसनमा छ। यसको प्रमुख कारण पुअर एयर क्वालिटी रहेको छ, जसको प्रत्यक्ष सम्बन्ध इन्धनबाट चल्ने गाडी हो। यसले विश्वभरि नकारात्मक सन्देश जाने देखिन्छ। जर्मनीमा विद्युतीय सवारी साधन खरिदमा 6000 युरोसम्म अनुदान दिन्छ र यो सुविधा युरोपका सम्पूर्ण सरकारले दिएका छन्। भारतमा समेत 2030 मा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन विस्थापित गर्ने नीति बनाएको छ। त्यसर्थ आज नेपालमा आर्थिक प्रलोभन र भ्रष्टाचारले जरो गाडिसकेको अवस्थामा आफ्नो स्वार्थको लागि देशको अर्थनीति तय गर्ने जिम्मेवारी निकायबाट नै अति गोप्य बजेट आउने केही दिन अघि सूचना बेचेर रातारात 120 विद्युतीय सवारी पैठारी गरियो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रदेश 3 को सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिबद्धता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्बन फिर्ता लिनुपर्छ। सम्मानित सभामुखज्यू, म अन्तमा फेरि दोहोऱ्याउन चाहन्छु, जुन किसिमको नीति अवलम्बन गरियो, जुन किसिमले अहिले विद्युतीय गाडीहरू चाहे प्लग इन हाइब्रिड होस् चाहे विद्युतीय सवारी होस्, जसरी यसमा चाहिने कर वृद्धि गरिएछ, यसले गर्दाखेरि ठुलो रकम भारततिर जाने कल्पना गर्नुहोस्। भोलिको दिनमा डिजल मट्टीतेल या पेट्रोल भारतले पैठारी बन्द गरिदिएको खण्डमा हाम्रा सारा उद्योगहरू सवारी साधनहरू ठप हुन्छन्। त्यसकारण हामी आफ्नै खुट्टामा उभिनलाई हाम्रै जलबाट उत्पादित विद्युतबाट चल्ने विद्युतीय गाडीलाई यदि प्रमोट गरिएन भने हाम्रो लागि भविष्यमा दुर्भाग्य हुन्छ र हामी पोल्युसन आज आज चकलेटमा 10% छुट गरेर विदेशबाट 5 अरबको चकलेट ल्याइन्छ र 10% डिस्काउन्ट गरेर त्यसमा चाहिँ भन्सार घटाएर 50 करोडको घाटा गराइन्छ। त्यसकारण चाहिँ मेरो आग्रह के छ भने आज विद्युतीय आधारित स्रोत साधनलाई बढावा दिउँ, यही भन्दै मेरो पुनः आग्रह छ यो सरकारलाई सम्पूर्ण हाम्रा प्रतिपक्षका साथीहरू र सत्तापक्षका मानिसहरूले पनि यो कुरोलाई उठाइराखेका छन्। त्यसकारण यो कुरोलाई अर्थमन्त्रीले यसलाई फिर्ता लिनुपर्छ भन्ने मेरो आग्रह छ भन्दै आफ्ना भनाइहरू राख्दै टुङ्ग्याउँछु। धन्यवाद। म केही कुरा स्पष्ट पार्न चाहन्छु। यहाँ माननीय सदस्यहरूले बोल्ने क्रममा अब अलिकति आरोप प्रत्यारोप जस्तो भइरहेको छ। त्यसकारण म नियमावलीको 21 को 9 तिर सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु कि हामीले सबैको बुद्धि विवेक लगाएर असाध्य जोखिमपूर्ण समयमा पनि सदन चलाइरहेका छौँ
राष्ट्रिय महत्त्वका विषयमा हामी निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। करिब हामी निष्कर्षमा पुग्दैछौँ, हामी सफलतातिर जाँदैछौँ। एउटा शक्तिशाली सन्देश दिन सफलतातिर गइरहेको बेलामा म के भन्छु त भन्दाखेरि व्यक्तिगत टीका टिप्पणी आरोप प्रत्यारोपतिर नजाउँ। फेरि विषय उठिसकेको छ। मैले स्पष्ट रूपमा यहाँ रुलिङ पनि गरिसकेको छु। सबै विवरणहरू हामी पल्टाएर हेर्नेछौँ र कार्यव्यवस्था परामर्श समिति त्यहाँ सबैको प्रतिनिधित्व छ। त्यहाँ सबैको यथोचित छानबिन हुनेछ। त्यसकारण म यसै अनुसार सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।